Good morning from beautiful village of Chomrong. After a peaceful night and a stunning mountain view, it's time to move on. Today's trail takes us down to Jinudada, known for its natural hot springs, and then we continue to iconic Gurung village of Kanduk. Chomrong, Kanduk. Let's go inside. Chomrong. Namaste. You mind I shoot a video? Okay, great. Enjoy your meal. Thank you. Gadaru. Donkeys, they carry all the weights to the higher place. माथि लाग्यो अब सो छोमरोङबाट जिरुङतर्फको यात्रा चाहिँ यहाँको बसेर रमाइलो भयो राम्रै भयो खानेकुरा मिठो थियो अन्नपूर्ण साउथ हिमचुली फिस्टेल so we're going up and all the way to Jinu and the hot spring. Sundakan tala आइसकेपछि यो hot spring मा छु म जाँदै छु यो चेकमा गएर आएपछि आफ्नो जिउ मजाले थाकेको छ यो हिलिङ प्रोसेसको लागि दुखाइ कम गर्नलाई यहाँ तातो पानीमा डुब्ने हो मजाले so this is the hot spring, small pond. I hope the water is hot. I mean like really hot. So यो मोदी खोलाको किनारमा बस्ने क्याम्प पनि राखेर बसेको छ क्या So let's go. This is the one and there are two more others down there. Okay, there is the changing room. We will change first and then take a shower there and we can have our hot bath. दिदी तल पनि छ जस्तो छ अर्को नि छ तल Okay, so another one. Okay. So, यहाँ को जिनुको
तातो पानी यही नै हो मैले चाहिँ नुहाइसकेँ नुहाएर मजाले बसेको एकदमै मजाको I don't want to go एकछिन मलाई बस्नु मन छ एकछिन बस्छु म एकछिन बसेर I will walk slow and have my lunch खाएको छैन लन्च पनि खानुपर्ने छ if you come to दिनु यहाँको हट स्प्रिङमा आउनु त नबिर्सिनु होला हस् त हट स्प्रिङ कटेजमा अहिले बिहान उठेर यहाँ ब्रेकफास्ट गरेर हिँडेको आज म यता अब तपाईँलाई घामरुक देखाउँछु म घामरुक जान्छु होला यो झिनुमा चाहिँ एउटा लामो पुल रहेछ सस्पेन्सन ब्रिज झुल्लुङ्गे पुल भन्छ नेपालीमा होइन त्यहाँ रहेछ त्यहाँ जाँदैछौँ सो हामी ओर्लिँदैछौँ अहिले मजाले हाम्रो यहाँ एकजना दाइ भेटेको थिएँ मैले तोज दाइ कहाँ हिँडेको के खान हिँडेको एका बिहानै यत्रो ब्याग बोकेर यत्रो भुँडी बोकेर गुटुङ टुङ गुड्नु होला है तपाईँ फेरि अस्ति चाहिँ मजाले हिँड्यो हिजो चाहिँ एकदम छोटो हिँड्यो हट स्प्रिङमा गएर इन्जोय गरेर बस्यो एकछिन अब आज पारी यो डाँडा पारी अर्को डाँडा घान्द्रुक गाउँमा जान्छौँ हामी सो दिस इज द वे डाउन मजाको छ यत्रो चाहिँ पारी बोकेर दाइहरू माथिसँग लग्नुहुन्छ हिजो माथि एभलान्चेमा चाहिँ एकजना चाइनिज परेको रे भन्ने चाहिँ हल्ला सुनिएको थियो राति 10-10:30 यहाँबाट पुलिसको टोली पनि माथि उद्धारको लागि जाँदै हुनुहुन्थ्यो माथि पुग्नु भयो कि पुग्नु भएन के भयो आई होप कुनै एउटा क्याजुअलिटी चाहिँ नभए नि हुन्थ्यो यो ट्रेकमा अब अस्ति माथि ठुलो हिउँ परेको कि खास माथि हिउँ चाहिँ मजाले परेर त्यसपछि फेरि यो सनसाइन भइसकेपछि त्यो हिउँ अलिकति मेल्ट डाउन भएर तल बग्छ नै सो यसलाई त चाहिँ यो झुल्लुङ्गे पुल लामो छ डिप एन्ड लङ पुरानो बाटो चाहिँ उताबाट गएर त्यो ल्यान्डस्लाइड चाहिँ आइरहने त्यहाँबाट माथि गएर माथि झिर्नुबाट हामी बसेको हिजो यतातिर यहाँबाट तल आइसकेछ मैले माथि डाँडामा गएको हेर्दा नजिक लाग्ने ओहो टाइम चाहिँ ओर्ली नै हिजो 1.5 घन्टा लाग्यो त्यहाँबाट एकदमै माथि रहेछ सो त्यो पारी भएको पहिरोलाई त्यसलाई चाहिँ छल्नको लागि यताबाट अहिले नयाँ पुल बनेको रहेछ काठमाडौँबाट पोखरा आएर पोखराबाट यो पारिपट्टि यहाँ त्यहाँ जिपसँग आएर यहाँबाट पनि नेपालीहरूले प्रायःले यहाँबाट ट्रेक सुरु गर्दो रहेछ सो हामी चाहिँ यसलाई यो एबिसी ट्रेकलाई यहाँ अन्त्य गरेर अब यहाँबाट माथि घान्द्रुक घोरेपानी एन्ड अल्टिमेटली हामी पुरिलसँगै पुग्छौँ होला सो द्याट्स द ब्रिज सावधान क्यासन प्लिज स्टप एन्ड वेट वाइल म्युल्स आर वाकिङ ओभर द ब्रिज ओहो यहाँबाट गधाहरू यहाँबाट सामान बोकेर वारपार आउँदाखेरि त्यो बेला चाहिँ कुर्नु पर्ने रहेछ ओहो ल बहिनीले बिहान हाई हाउ आर यु ठिक छ पसल राखेको यहाँ आएर खानुहुन्छ आउने मान्छेहरूले ए अनि स्कुल जानु पर्दैन तिमीलाई छुट्टी छ ओ सेसन सिद्धिएको अब अर्को वर्ष मात्रै जाने हो अहिले कति क्लासमा हो तिमी 5 मा अब 6 मा जाने ओके गुड बाई बाई ह्याभ फन आज तिम्रो व्यापार राम्रो होस् ल है त यो झुल्लुङ्गे पुल पहिला टेक्यो अस्ति पनि यो पुलबाट गएको आज पनि यो पुल हुँदै लामो छ ओहो यो उस्तै मान्छेलाई यो पुल तर्नु डर पनि लाग्छ होला गाउँ यहाँ तल त एकदम हाइटी छ मजाले अग्लो यहाँ चाहिँ अस्ति आउँदाखेरि खच्चडहरू आएर पनि पुगिरहेको थियो पारी वेट गरेर बसेको म यहाँबाट माथि सनसाइन भइरहेको छ माथि गइरहेको रुगाले सताए माथि अब अहिले त अलिकति
नाक बग्नबाट चाहिँ कम भइसकेको छ बट स्टिल आई मे साउन्ड नोजी सो आई हेभ टु स्टप अहिले डिस्टर्ब गर्ने भएन न ओहो यताको सबभन्दा अग्लो यही त होला यो पुल हैन अग्लो लामो यो एरियाको कहाँ हो तल प्राय घरहरू चाहिँ सबै खाली नै माथि त पोखरामा गएर बस्नु सबैजना अझै प्राय टुरिज्मले घेरिएको एरिया भएर होला देयर आर लट्स अफ होटेल्स घरहरू चाहिँ प्राय सबै खाली नै छ दुई चारवटा घर मात्र बस्ने मान्छेहरू पहिला पहिला यो पुल नहुँदा अगाडि गएर खोला तरेर उक्लिनु पर्ने रहेछ लाग्यो त हौ यो पुल आउन पनि 3-4 मिनट त लामो पुल पो रहेछ त सो आम अलमोस्ट आउट हियर नि क्रस गरियो पछाडि ब्याकग्राउन्डमा गेटमा लेखेको रहेछ सी यू अन्नपूर्ण सी यू अगेन फेरि भेटौँला ओके बाई बाई सी यू अगेन फेरि भेटौँला अन्नपूर्ण बेस क्याम्प ट्रेक कम्प्लिटेड लेट्स सी अब मेरो नेक्स्ट डे लामो ट्रेक कताको हुन्छ आई डोन्ट नो so I have to get some rest before I go to another trek 15-20 दिनको थके मार्नुपर्छ बसेर my body needs to be recovered राम्रोसँग पहिला आफ्नो बडी रिकभर हुन्छ थ्याङ्क यू 6 जना भइसक्यो यहाँबाट चाहिँ आगो गर्छ माथि स्किङ गर्न होला सो यो पुल क्रस गरिसकेपछि यतापट्टि यो झिनु डाँडा भयो माथि यो यताको सरी एन्ड यतापट्टिको यो बाटो जानुभयो भने तपाईँहरू टाढा पानी पुग्छ सो हामी टाढा पानी आज होइन पर्सि पुग्छौँ म चाहिँ अहिले उत्तर घान्दोकतर्फ I will first go to Gandruk village and then to maybe Tadapani. Let's see कस्तो हुन्छ Let's go. Nice सम्म उकालो उक्लेर आएको के सम्म ठाउँ देखेको so today I'll be going to this place. Yes, Gandruk. The village with narrow path. त्यहाँ गल्ली गल्ली छ अरे कान्द्रुकको गल्ली घुम्नुपर्छ गएर अहिले सो कोदो बाली कोदो हो कि गहुँ नै हो त्यो गहुँ रहेछ नाइस प्लेस सो वाटर ब्रेक गर्छु म चाहिँ एउटा एन्ड विल गो अगेन वाह oh my ल है ल मस्त पानीमा आइपुग्यो धाराको चिसो पानी खाएर फेरि उकालोतिर लाग्दै पछाडिपट्टि हिमाल मजाले देखि चिनो हट स्प्रिङ
5.3 kilometers all the way down to the hill. So I found this street. So I think I'll head to the street number 4. Let's see what's written. Hotel Rock and Mud Khandruk. A little bit lost. Village ko bitra gally ma hotel ma call gare. So उहाँले मलाई डाइरेक्सन दिनु भएको छ. I hope I'm on my right way. सानो गल्ली रहेछ. Not that way. I think यो बाटो. सुन्नुस् न, यो होटल साकुरा जाने बाटो यही नै हो? होटल साकुरा. हस् हस्. भाइले पनि थाहा भएन अरे. त्यता कुनातिर भन्ने सुन्यो भन्दै थिएँ. ए हस् हस्. Found it finally. German bakery and Hotel Sakura. Let's go inside. So nice. So this is the hotel. Nice dining room. Kita cook sab hunnu na? Cook sab mathi. If you want some beverage, there are some. म पुरै पसिनाले पुरै भिज्दै एकछिन रेस्ट गरौँ. यहाँ गाडी पनि राम्रो रहेछ. Nice sculpture. Hello, say hi. Tell me YouTube ma राखिदिन्छु के? यता हेर त अलि राम्रो लाग्यो. हुन्छ किन्दैन? त्यसले म YouTube मा राखिदिन्छु पक्का. हाम्रो दाइको किचन यतापट्टि बेकरी रहेछ. So freshly baked. Nepali dining. Wow. It smells really good. कस्तो मिठो स्मेल आयो नि त खानेकुराको. So यता आउनु. गुरुङ भान्साघर लेखेको रहेछ नि. कस्तो राम्रो फुल रहेछ यो. है? तिम्रो नाम के हो भन्देऊ त? सुविस्ना. सुविस्ना गुरुङ. कति क्लासमा पढ्छौ तिमी? क्लास 2 मा. ओहो, यो के हो र? के सुकाएको हो यो? मसला जस्तो छ? मसला हैन, चियापत्ती. चियापत्ती. सुविस्ना. आहा. मेरो दाइ हो. कति घर गाउँमा. मलाई यहाँ सानोले टप पनि देखाउने रे. ओहो, चिल कति रहेछ नि त यहाँ नानी. काग हो त्यो? कौवा हो कि चिल हो? चिल जस्तो छ त. यति ठुलो हुन्छ त काग. यो ठुलो. यतापट्टिबाट हिमाल हेर्नु. तिम्रो त्यो हिमालको नाम थाहा छ? त्यो कुन कुन हिमाल हो भनिदेऊ त मलाई. माछापुच्छ्रे, अन्नपूर्ण, हिमचुली, गङ्गपूर्ण होला हो. ओके, थ्याङ्क यू फर सोइङ मी योर हाउस.
रहेछ जाने यो चाहिँ यहाँ छलिन्छ भनेर यहाँ एकदम गल्ली गल्ली छ कि नयाँ मान्छे आउँदाखेरि अनि जस्तो मान्छे आयो भने चाहिँ फर्स्ट टाइम हो भने चाहिँ यहाँ अलिकति छलिन्छ चाहिँ गल्लीहरू यो कतापट्टि जाने कतापट्टि जाने थाहा नहुने द्याट्स वाइ यहाँ चोक चोकमा चाहिँ ठाउँको नाउँ होटलको नाउँ कताबाट जाने सब लेखिदिएको रहेछ ओल्ड गुरुङ सङ्ग्रहालय सो दिस इज द म्युजियम म्युजियममा जाउँ गुरुङ म्युजियम ओल्ड गुरुङ कल्चरल म्युजियम सो यो म्युजियममा हेर्ने कुराहरू सो यो बनतरुल जस्तो छ यो के को छाला हो यो सो सो इन्ट्री फी ₹100 for 1 person थ्याङ्क्स यो generosity is needed to run this museum thank you जुत्ता चाहिँ पुगाने हो so let's get inside so duck head so monkey's head हो बाँदरको टाउको पनि खपर्नु छ now सानो गुरुङ बस्ती हो हजुर यो सातसा घान्द्रुक भनिकन त्यो पहिल्यैदेखि चिनेको सातसा घान्द्रुक भन्नु मतलब सातवटा तालुकदार थिए मुखियाको पालामा हजुर अनि सातवटा मुखियाहरू नै गुरुङहरू थिए र यहाँ खास गरिकन गुरुङ बस्तीमा त्यो बेलामा चाहिने कामी दमै सार्कीहरू जातहरू पनि थिए र उनीहरूको पेसा पनि अब दुवैले सिलाउने कामीले कमाउने सार्कीले पनि जुत्ता सिलाउने त्यो गाईको छालाहरू बनाउने गर्थे त्यसपछि प्राय त्यो बेलामा यसमा पसेका क्षेत्रीय बाहुनहरू चाहिँ खास कुनै न कुनै ठाउँबाट केही न आफ्नो ठाउँतिर केही बदमासी भएकोहरू यहाँ आउँथे आएपछि उनीहरू गाई गोठ प्रायः गाई गोठहरूमा सबै उनीहरू हुन्थे एवं प्रकार भने फर्स्ट वारमा पनि यहाँका मान्छेहरू निकै मरे त्यसपछि सेकेन्ड वारमा पनि यहाँ सेकेन्ड वारमा त यहाँ प्राय यो गुरुङ बस्ती भएको हुँदा घरको एकजना त भर्ती हुनु जानै पर्ने त्यस्तो अवस्थामा पुगेका रहेछन् त्यहाँबाट त्यो जब भर्ती हुन्छ भर्ती नहुनेहरू चाहिँ अब सबै गोठ अब एउटै घरमा 3टा गोठ चाहिँ अनिवार्य रूपमै थियो गाई गोठ भेडा गोठ र भैँसी गोठ अनि खेतीपाती गर्ने अनि त्यो बेलामा यहाँबाट यहाँ मैले सम्झँदाखेरि 36वटा भेडा गोठ थियो गाई गोठ त्यस्तै 27-28वटा थियो भैँसी गोठ त भुसुकै थियो तर त्यो बेलासम्म चाहिँ यहाँका मान्छेहरू अरू कुनै उपाय थिएन भर्ती हुन्छन् त्यसको भर्ती नहुनेपछि सबै खेतपाको कमाउने गोठाला गर्ने अनि भगारी चुयाका भगारी नाम्लो डोको फुल्चे सबै यहाँ बुनिन्थ्यो अनि पुवाबाट भाङ्रा अनि थैलो बनाउँथ्यो जसलाई आल्मु भनिन्छ पुवालाई त्यस्तो बनाइन्थ्यो अनि यहाँका भेडाका काम्रो 3-4 किसिमको काम्रो हुन्थ्यो बय काम्रो साल्मे काम्रो साल्मे के भन्नेहरू त्यस्तो 2-3 थरी काम्रोहरू हुन्थे त्यो काम्रोहरू यहाँ बुनेर तयार पारेपछि काठमाडौँबाट नेवारहरू आएर ती खरिदेर लान्थे अनि त्यो गोठबाट यहाँका खैसी बोका चाहिँ दसैँमा एकदम ठुलो पनि राम्रो पनि हुने भनिकन यो छिमेकी गाउँहरूमा सबै दसैँ मान्नलाई खैसी बोका यहीँ नै पहिले नै महिना जस्तै दिएर आफ्नो टोलका चाहिँ यहाँ त्यो गोठालाहरूलाई सम्पर्क गर्थ्यो अनि यहाँबाट कयौँ के अरे दुहुना भैँसी भएर जान्थ्यो जोत्ने गोरु त्यतिकै जान्थ्यो
त्यस्तै चलेको अवस्था थियो। अनि त्यसपछि यो 42-43 सालदेखिको केही मात्रामा टुरिस्टहरू सुरुवात भइसकेपछि अनि त्यही बेलामा यहाँ अन्नपूर्ण कन्जर्भेसन प्रोजेक्ट आयो। त्यहाँदेखिको पुरानो गोठथलोहरू पनि अब होटल अन्नपूर्ण बेस क्याम्प, माछापुरी बेस क्याम्प पनि नामाकरण भइसकेपछि त्यतापट्टि जाने गोठथलोहरू पनि होटलमा परिणत भयो। अनि एवं प्रकार जाँदा अनि त्यो बेलासम्म एकै आउन्जेलसम्म यहाँ होटल भर्खरै 2-4वटा जम्मा थियो। तर टोइलेट बाथरुमको व्यवस्था थिएन। अनि भगारीले बारेर त्यो घरको छेउतिर टोइलेट बनाउने अलिअलि सिस्टम प्राय यहाँ विदेशमा नोकरी गर्नेहरू भएको हुँदा उनीहरूले त्यो टोइलेट भन्ने बाथरुम भन्ने अलि जाने थिए। त्यहीको आधारमा चल्दै गयो। हुँदा अहिलेको यो 81 सालमा आइपुग्दा यहाँका पुरानो चिजहरू सबै लोप हुँदै गए। अनि यहाँका युवा पनि पहिले अब गुरुङ मगनमा भर्ती हुने अवस्था पनि थियो र इन्डियामा 9th इयरमा मात्रै श्रीमान भर्ती हुन्थ्यो। अनि प्रत्येक पल्टनमा एउटा आर्मर र एउटा चलाउने मात्रै एउटा दमै कामी भर्ती हुन्थे। अब ती पनि अहिले त पछि गएर सबै भर्ती हुने यो पाकिस्तानको लडाइँपछि धेरै मात्रामा भर्ती हुनु सुरुवात भइसकेको थियो। त्यस पश्चात फेरि आस्ते भर्ती रोकिँदै गयो। ब्रिटिसले पनि एकदम सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीमा बराबरै भर्ती गराउने। अनि इन्डियाले पनि आस्ते छोड्दै गएपछि यहाँका युवा पिँढी फेरि अरब, अलि धनीमुनी जापान र कोरिया, अस्ट्रेलिया, अमेरिका जाने। अनि मामुली जति सबै प्राय 20-22 वर्षदेखि माथिकाहरू एक फेरा विदेशमा गएका मान्छेले नपाउने अवस्थामा आयो। अहिले खास भन्ने हो भने हाम्रो पुरानो चलनचल्तीबाट यहाँका आमाहरू सबै गुरुङ ड्रेस भनेर सुरुवात भएको खास घान्द्रुकै पोसाकबाट हो। यहाँ खुकुरी भेट्ने, बाङ्रा लाउने, कसार लाउने, आइमाले छिटको गुन्यो लगाउने, पटुकी बाँध्ने, धरो बाँध्ने चलन थियो। त्यहीलाई गुरुङ ड्रेस भनिकन हामीले पोखरामा एउटा अभियान जस्तै चलाएको थियौँ। त्यही गुरुङ ड्रेस अहिले यहाँ सब प्रत्येक होटलमा गुरुङ ड्रेस लगाउने। र अरू खास भन्ने हो भने पुरानो चलनचल्ती सबै मेटियो, नयाँ सुरुवात भए जस्तो भयो। अनि यी पुराना यहाँका सिपहरू, चुया भाँडाका, कुवाका, ऊनका जुन सिपहरू थियो ती सबै लोप भएर गयो। स्कुलहरू पनि अब अहिले घान्द्रुकमा जम्मा 11वटा स्कुलहरू छन्। 3टा मावि, एउटा +2 चलिरहेको छ। Hello everyone, welcome to the world of Bird Eye Creation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories.